रोल्पाको रांसी 9 2022 सालमा जन्मेका नन्द बहादुर फोन माओवादी युद्धमा पासाङको रूपमा चर्चित रहे। सामान्य किसान परिवारमा जन्मेका फोनको परिवार पनि स्थानीय रूपमा राजनीतिक रूपले परिचित थियो। बुबा रामसुर र आमा मनसराको माइलो छोराका रूपमा उनको जन्म भएको हो। माओवादी सशस्त्र युद्धको उद्गम थलो रोल्पामा जन्मेका फोनको राजनीतिक जीवन भने 2036 सालबाट सुरु भएको हो। बौद्धल पक्षधर विद्यार्थी राजनीतिक आन्दोलनबाट प्रभावित भएर उनी राजनीतिमा सक्रिय भएका थिए। 2037 सालदेखि नै उनी विद्यार्थीलाई सङ्गठित गर्न थाले। 2039 सालमा उनी लिवाङमा पढ्दा अखिलको उपकेन्द्रीय उपाध्यक्ष थिए। राजनीतिमा सक्रिय भएकै कारण उनी विद्यालयबाट निष्कासित हुनु परेको थियो। लिवाङमा अवस्थित जनकल्याण उच्च माध्यमिक विद्यालयमा एकीकृत माओवादीका महासचिव कृष्णबहादुर महरा विज्ञान र गणित विषयका शिक्षक थिए। पुन महराको राजनीतिक प्रशिक्षणबाटै प्रभावित भएर राजनीतिमा लागेका थिए। गाउँमा पढे लेखेका मानिसहरू नहुने भएकाले उनले एसएलसी पास गरेपछि 2041 सालमा गाउँमै शिक्षकको जागिर खाए। तर राजनीतिक कारणले गर्दा पढाउन नपाउँदै जेलमा थुनिनु पर्यो। जेलबाट छुटेपछि उनी आइए पढ्न दाङ लागे। त्यसपछि उनी मोटो मसालमा आबद्ध भए। 2048 सालमा उनी एकता केन्द्रको पार्टी सदस्य बने। उनी शिक्षक हुँदा पनि राजनीतिमा सक्रिय थिए। 2052 सालमा सशस्त्र युद्धको थालनीदेखि लडाकु दलको कमान्डर हुँदै उनी 2055 टास्क फोर्स कमान्डर र 2056 स्थापित छापामारहरूको पहिलो कम्पनी कमान्डर भए। त्यसपछि बटालियन कमिसार, बटालियन कमान्डर, ब्रिगेड कमान्डर, डिभिजन कमान्डर हुँदै डेपुटी कमान्डर र 2065 प्रमुख कमान्डरसम्म भए। सेना समायोजनका बेला उनलाई जर्नेल बनाउन माओवादीले माग गरेको थियो, तर सरकारले त्यो प्रस्ताव मानेन। दोस्रो संविधान सभाको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 4 उनी कङ्ग्रेस सांसद गगन थापासँग पराजित भएका थिए। अन्ततः उनै पोन देशको सर्वोच्च दोस्रो ओहदामा निर्वाचित भएका छन्।